हेलो गाइज व्हाट इज अप के छ तपाईहरुको हल्लीचल्ली सो कति पनि विलम्ब नगरीकन बढौ आजको हाम्रो फर्स्ट अपडेट तिर हाम्रो फर्स्ट अपडेट छ गाइस स्लम ग्याङको तर्फबाट स्लम ग्याङको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ प्रश्न प्रोड्युस्ड बाइ कालो अन द बीट एन्ड सँग फिचर रहेका छन् एनएक्सडी सो गाइज हाम्रो नेक्स्ट अपडेट छ देवराजको तर्फबाट देवराजले आफ्नो अपकमिङ एल्बम चल्दो बल्दोको ट्र्याकलिस्ट आउट गरेका छन् उनको एल्बममा इन्क्लुड रहेका छन् 5 ट्र्याक्स र फिचर्ड आर्टिस्टहरू रहेका छन् फ्लो ए नोइस्ट एमटिएम रेसन एलजी एन्ड बिकी लामा सो हेरौँ देवराजको एल्बम चल्दो बल्दो प्री अर्डरको लागि कहिलेसम्म एभाइलेबल भइसक्छ एन्ड अहिलेलाई बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट छ एएनटिएफको तर्फबाट एएनटिएफको युट्युब च्यानलमा रिसेन्टली 5 लाख सब्सक्राइबर हिट भएको छ सो यसको लागि सबैजना एएनटिएफ टिमलाई मेनी कङ्ग्रेचुलेसन्स एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ साकार एके लिल बुद्ध एके यङ लायनको तर्फबाट तपाईँहरूलाई थाहा नै छ गाइज साकारको एल्बम एक्सटेसी इन द प्यालेसबाट सङहरू धमाधम ड्रप भइरहेको छ उनको एल्बम एक्सटेसी इन द प्यालेसमा टोटल 18 सङ छन् र अहिलेसम्म 10 सङ ड्रप भइसकेका छन् यानि कि 8 मोर ट्र्याक्स आर अन द वे र अब साकारको नेक्स्ट ड्रप हुनेवाला छ लभ इन्टरमिसन फ्रम द सेम एल्बम सो हेरो गाइज लभ इन्टरमिसन बाई साकारको अहिलेसम्म ड्रप हुन्छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ र बार्जको तर्फबाट मैले तपाईँहरूलाई र बार्जको डिजिटल एन्ड फिजिकल अडिसनको बारेमा अपडेट गरिसकेँ मेरो प्रिभियस के भिडियोहरूमा सो नाउ र बार्ज टिम इज गोइङ टु त्रिसरा लेक साइड पोखरा अन 18 मार्च यानि कि कमिङ फ्राइडे र त्यहाँ ऱ्याप वर्कसपको साथसाथमा फिजिकल अडिसन पनि हुनेछ 11 AM टु 4 PM सो डिजिटल अडिसनबाट सेलेक्ट हुनुभएका पोखराका पार्टिसिपेन्टहरूको लागि र बार्जको तर्फबाट यो अपडेट थियो र डिजिटल एन्ड फिजिकल अडिसन पछि ब्याटल अडिसन पनि हुनेछ 5 and 6 April सो गाइज यदि कुनै आर्टिस्ट र बार्जको डिजिटल अडिसनमा सेलेक्ट हुनुभएको छ र अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो तर्फबाट एकदमै बेस्ट विशेष छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ उत्सव ओजीको तर्फबाट उत्सव ओजी र ओसिस थापाको कोलाबोरेसनमा ब्रान्ड न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ फ्रिकी सो गाइज हाम्रो नेक्स्ट अपडेट छ एसटी म्यानको तर्फबाट एसटी म्यानले इन्स्टाग्राममा केही स्टोरीहरू सेयर गरेका थिए एउटा स्टोरीमा उनले भनेका थिए माई वन म्युजिक भिडियो गेव मी मोर देन 1 lakh सब्सक्राइबर्स लेट्स टक अबाउट इट अनि अर्को स्टोरीमा उनले भनेका थिए नेक्स्ट म्यासिभ हिट इज अन द वे सो मेबी हिज टकिङ अबाउट काम नाम दाम सो हेरौँ एसटी म्यानको काम नाम दाम कहिलेसम्म ड्रप हुन्छ एन्ड हाम्रो नेक्स्ट अपडेट छ साइग्रेसको तर्फबाट तपाईँहरूलाई थाहा नै छ गाइज साइग्रेस इज अ भेरी गुड स्टोरी टेलर सो नाउ साइग्रेसले आफ्नो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गरेका छन् विथ द टाइटल कथा जीवपको स्टोरिज अफ युथ तपाईँहरूलाई थाहा नै छ सोसियल मिडियामा थुप्रै चिजहरू थुप्रै व्यक्तिहरू भाइरल भइरहेको हुन्छन् र त्यसमध्ये कतिपय व्यक्तिहरूले त त्यो फेम डिजर्भ पनि गर्दैनन् र साइग्रेसले भनेका छन् कि जीवपको केसमा त्यस्तो छैन जीवप एक्चुअलमा धेरै ट्यालेन्टेड छन् उनको वर्ड सेलेक्सन एकदमै राम्रो छ भने उनको लाइनहरूमा थुप्रै ठाउँमा थुप्रै मेटाफरहरू पनि युज भइरहेको हुन्छ अनि यसका साथै साइग्रेसले जीवपको ड्रग एडिक्सनको बारेमा पनि कुरा गरेका छन् कसरी अडियन्सको जीवपप्रतिको माया एकाएक घृणामा परिणत भयो जब मान्छेहरूले थाहा पाए कि जीवप चाहिँ एउटा ड्रग एडिक्ट हुन् र फेरि पछि उनको म्यानेजरले उनलाई जबरजस्ती त्यो सबै खाना लगाएको भन्ने थाहा पाएपछि फेरि मान्छेहरूको घृणा सिम्पतिमा परिणत भयो र यसबाहेक पनि थुप्रै कुराहरू गरेका छन् साइग्रेसले जीवपको रिगार्डिङ सो सानो क्लिप म यहाँनिर तपाईँहरूलाई प्ले गरेर देखाउन चाहन्छु एन्ड इफ तपाईँलाई फुल भिडियो हेर्नु छ भने अफकोर्स लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा उनलाई त्यही मिलेन लेभल 13 मात्र लाइनले दाँझ्ने हो भने पनि त्योभन्दा धेरै गुणा राम्रो लाइनहरू उसको ऱ्यापमा भेटिन्छ र यो मानेमा पनि उनको कम्पोजिसन कति स्ट्रङ छ भनेर देख्न सकिन्छ उनले आफ्नो एउटा बार्जमा नेपपको बुद्धिचाल प्युसले छ खाइरहेको भनेका छन् जसको अर्थ नेपपमा भएको अस्थिरताको बारेमा उनले मेटाफोरिकल सटाएर हानेका छन् जीवप एउटा साहित्य सङ्गीत र ऱ्यापका प्याकेज हुन् लिएरइएको मान्छेबाट मलाई पीडा पनि भइरहेको छ उसले आफूमाथि हातपात भएको कुटाइ पनि खाएको र धेरै अगाडिदेखि गाली गलोज पनि सहनु परेको र आफूले पिटाइ खाएको भिडियो त्यो म्यानेजरसँग रहेको कारणले आफू खुलेर त्यसको प्रतिकार गर्न नसकेको र लाज र डरका कारणले आफू चुप बस्न बाध्य भएको कुरा पनि खुलाएका थिए सो गाइज इफ तपाईँहरूले साइग्रेसको भिडियो अलरेडी हेरिसक्नु भएको छ भने साइग्रेसले भनेको कुराहरूप्रति तपाईँहरू कतिको अग्री गर्नुहुन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड हाम्रो नेक्स्ट अपडेट रहेको छ नेफपको श्रीपेचको तर्फबाट मैले यो भिडियो बनाउने बेलासम्म नेफपको श्रीपेचको 2 एपिसोडहरू आउट भएको छ र अहिले 2 एपिसोडहरू अल ओभर युट्युब नेपालमा ट्रेन्ड गरिरहेको छन् सो नेपपको श्रीपेचको होल टिमलाई मेनी कङ्ग्रेचुलेसन्स एन्ड अर्को चाहिँ खासै ठुलो अपडेट त होइन बट नेपपको श्रीपेच युट्युबमा प्रिमियर भइरहेको बेला टुकीले पनि कमेन्ट गर्दै भनेका थिए शाउट आउट टु मिस्टर डी माई ब्रदर सो हेरौँ गाइज नेपपको श्रीपेचको 3 एपिसोडहरू एकैचोटि ट्रेन्डिङ लिस्टमा आउँछन् कि आउँदैनन् एन्ड अहिलेलाई बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट छ बिग विकको तर्फबाट बिग विकको तर्फबाट ब्रान्ड न्यू फ्री वर्स ड्रप भएको छ विथ अ भिडियो प्रोड्युस्ड बाई सौरभ बिट्स
दिन पनि रेस्ट छैन काम गर्छु तर स्ट्रेस छैन हाई ग्रेड सर टेस्ट छैन त्यो डोप छस् तर बेस्ट छैन बेस्टको बारेमा सोध आफ्नो कलालाई खोज सक्छस् भने चाहिँ ठिकै छ सक्दैनस् भने बोझ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ हड्डीको तर्फबाट हड्डीको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ एन्ड उनको सङको टाइटल रहेको छ पेन्ट स्थितिले म अल्छेको गाह्रो बुझ्न जीवन नथिङ टु फ्लेक्स ब्रो नथिङ टु लुज कमाएको छैन केही ब्रो केही ब्रो I don't need this chaos just give me time peace of mind चाहे जे होस् let me paint yeah baby let me paint All right guys, आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियो लिएर आउने नै छु त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाइ बाइ कलाको आधार गरी आफैलाई कहिले बेचिन आफ्नो भ्युज बढाउनलाई कसैको इनबक्समा लेखिन लाइक्स भ्युज सब्सक्राइबर्स किन्ने ऱ्यापर देखि देखि म ट्याग गरेर आएको भ्युजमा सन्तोषको स्पर्श भेटिन पहिला वात्तै शिखर पुग्छ अनि झर्छ सिधै बेसीमा मैले देख्ने सपना अनुसार कहाँ पुग्छ यतिमा